यहाँ उपस्थित हुनुभएका मेरा अग्रज अनि अनुजहरूमा हार्दिक अभिवादन साथै मायाहरू र कविता पाठन गर्नुभन्दा पहिला आजका यस तामाङ लोसार क्षेत्र नै भनौँ सम्पूर्ण सर्जकहरूमा मेरा बधाई एवं हार्दिक शुभकामना व्यक्त गर्दछु र यो गीतले धेरै धेरै सफलता पाओस्। र म केही भूमिका नमानी नै मेरो कविता हजुरलाई पस्किनु लागिरहेछु। साथी मैले नलेखेको कविता भरिभरि नै मेरोहरूको चोटको कथा छ। माटो रहित शहीदहरूको छुट्टै एउटा आत्मव्यथा छ। त्यसैले साथी भयो कविता गर्दिन। सिमानामा रक्त बगाउँदै शत्रु पुरेका कुराहरू चिसोते हिउँमा शत्रु रुँदै जिउँदै पुरिएको कुराहरू निर्धक्क उभिएर सुनाउने मेरो त यहाँ आफ्नो भन्ने माटो नै छैन। शहीदको मलामीमा जय जयकार लगाउँदै उन्मुक्त हिँड्ने बाटो नै छैन। त्यसैले साथी भयो म कविता गर्दिन। ज्यान दिएर जीवन चिन्न खोज्ने हामी निन्द्रा बेचेर सपना किन्न खोज्ने हामी खै कहाँ फुलेर वैश्वभरिका सपनाहरू खै कहाँ छ र शहीदको विधुई निर्भय बाँच्न सक्ने धरती शहीदको सन्तति उन्मुक्त हाँस्न सक्ने आकाश। त्यसैले साथी भयो म कविता गर्दिन। धन्यवाद। हाम्रा